हेलो नमस्ते है सबैजनालाई। आई होप सबैजना सन्चन हुन्छ होला। म चाहिँ अहिले कलेजको साथी भेट्न जानु आएको है। थ्री फोर इयर पछि चाहिँ भेट गरेर आएको त्यसले चाहिँ बनाऊ भनेर। नमस्ते है सबैजनालाई। आई होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि भर्खरै हल्का यो बाइकको लेफ्ट साइडको ग्लास चाहिँ बाँकेको थियो है। अनि त्यही ठिक गरेँ। अब चाहिँ अहिले कलेजको साथी भेट्न जानु आएको है। त्योसँग चाहिँ नभेटेको धेरै दिन भयो है। अनि आफ्टर थ्री फोर इयर पछि चाहिँ भेट गर्न आएको त्यसले गर्दा चाहिँ अनि त्यो सानो भिडियो नि बनाऊँ भनेर चाहिँ म चाहिँ हजुरहरूको लागि एउटा भिडियो ल्याएको छु। अनि आई होप तपाईँहरूलाई मनपर्छ। अनि मेरो भिडियो चाहिँ लास्टसम्म हेर्दैन होला, दिँदैन है। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो भिडियोमा अनि पहिला सुरुमा चाहिँ सब्सक्राइब दिनु होला है। हजुरहरू मेरो फ्यामिलीमा जोड्नुहुन्छ। अनि पुरानो सब्सक्राइबरहरूले चाहिँ लाइक कमेन्ट गरिदिनु होला है। अनि कतिजनालाई भिडियो मेरो भिडियोको नोटिफिकेसन आएको छैन होला है। कृपया तपाईँहरूले चाहिँ बेल आइकन दबाइदिनु होला है। बाइ बेल आइकन अलमा छ कि छैन भनेर हेर्नु होला। अनि तब अलमा राख्नुभयो भने चाहिँ मेरो भिडियोहरूको नोटिफिकेसन आउँछ हजुरहरूलाई। अनि पहिलाको भिडियोहरूमा चाहिँ मेरो साउन्डै आएन कि किन हो कुनै होइन, माइक प्रब्लमले गर्दा होला है साउन्डै आएन। आई होप यो भिडियोमा पनि साउन्ड आयो होला नि। आई होप यो भिडियोमा चाहिँ साउन्ड आएको होला। अनि तपाईँहरूलाई कस्तो कस्तो भिडियो हेर्न मन लाग्छ होइन, कस्तो खालको भिडियो ल्याउँदा हजुरहरूलाई मनपर्छ त्यो कमेन्ट गरिदिनु होला है। म चाहिँ त्यस्तै खाले कन्टेन्ट हाल्छु। म भर्खर बिगिनर हो त्यही भएर कसै थाहा छैन होइन मलाई। यस्तो म बाइकमा चलाउँदाखेरि पनि के बोल्न आउँदैन। आई होप पछि पछि मेरो यो बानी चाहिँ सुधार हुन्छ होला है। कस्तो अप्ठ्यारो लाग्छ कि अब यस्तो क्यामेरा हेलमेटमा राखेर हिँड्दै बोल्दाखेरि मान्छेहरूले हेरेर बस्छ कि नजाने हाल्दा चाहिँ मलाई चाहिँ कस्तो अप्ठ्यारो लाग्छ कि त्यही भएर चाहिँ यस्तै बोल्न मन लाग्दैन है। आई होप म पछि यो बानी चेन्ज गर्छु है। त्यो अहिले चाहिँ म हरैयामा आइपुगेँ है। यो चाहिँ हरैया हो। गौतम बुद्ध सरी गौतम बुद्ध रङ्गशाला गभर्मेन्ट साथी होला। त्यो राजमा फाइल चाहिँ साथी मेरो पछाडि छ है। अब साथी आइसक्यो है। साथी लिएर अब धान लगाएँ है नालुघाटतिर। त्यहाँ नालुघाट गरेर नि अर्को साथी पनि भेट्नु भन्ने प्लान छ होइन। आज चाहिँ मेरो कलेजको साथी आज भेट्ने प्लान गरेको छौँ। के हुन्छ झन् हेरौँ। मलाई कम्प्लिट भयो 11 र 12 को साथीहरू है सबसे मिल्ने।
अब त साथीको काम पनि भयो है अब त अब मिल्दैन लाग घरतिर अनि पुगे भयो सो अब त हामी घर जान लाग साथीहरूलाई पनि भेटियो साथीको पनि काम भयो मेरो पनि काम भयो है आजको भिडियो चाहिँ एकदम सर्ट भयो आई होप तपाईँहरूलाई मनपर्छ होला है अनि मेरो भिडियो मन पऱ्यो भने चाहिँ डु लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला अनि बेल आइकन पनि दबाइदिनु होला है बेल आइकन पनि अर्न गरिदिनु होला ताकि मेरो भिडियोको नोटिफिकेसन तपाईँहरूलाई पहिला नै आओस् म अहिले चाहिँ साथीको घर जानु भएको साथीलाई ड्रप गर्न अहिले भिडियो चाहिँ एकदम सर्ट भयो है साथीहरू भेटेको भिडियो गर्नै याद भएन भिडियो गर्नलाई यादै भएन अनि अब आउने मन्डे चाहिँ हामी साइक्लिङ गर्न जाँदैछौँ है पहिले जानकारी दिएको थियो कि मन्डेको राइड चाहिँ हाम्रो साइक्लिङ राइड हुन्छ है आइसक्रिम होइन कि अघि नै हामी उता पुल पारी गर्छ नि होटेल जान्छ कि ल गयो म ल गए अब अब चाहिँ साथीलाई घर छोड्यो है अब चाहिँ म चाहिँ त्यसले म चाहिँ अब घर जानु भयो रमाइलो भयो है आजको दिन साथीहरूसँग भेटियो कलेज फ्रेन्डहरू अब बेस्ट फ्रेन्ड कलेज फ्रेन्ड स्कुल फ्रेन्डहरू भेट्दा चाहिँ एकदम खुसी लाग्दो रहेछ क्या